मङ्सिरचारमा हुन लागेको आसन्न प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा युवाको प्रतिनिधित्व गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी कुन्तीदेवी पोखरेल मैदानमा उत्रिएकी छिन् उनले सत्ता गठबन्धनका तर्फबाट काठमाडौँ दुईमा चुनावी रणभूमिमा उत्रिएकी पूर्व सभामुख ओन्सरी घरती र एमालेका बागमती प्रदेशका पूर्व सांसद मणिराम फुयाललाई सभा सदस्यका निम्ति चुनौती दिएकी छन् राप्रपा महाधिवेशनमा दुई हजार अस्सी मतले लोकप्रिय र सर्वाधिक चर्चित पोखरेल समाजसेवा र उद्यममा पनि दखल राख्छिन् उनी काठमाडौँ दुईकी स्थानीयवासी हुन् उनका प्रतिस्पर्धी घरती स्थानीय होइनन् घरती यसअघि माओवादीको समानुपातिक कोटामा अवसर लिएर सभामुखसम्म बनेकी थिइन् बारे प्रचार प्रसार र तडक भडक नगरिकन नै लोकप्रिय मत ल्याएर रा उनी राप्रपाको केन्द्रीय नेतृत्वमा पुग्न सफल भएकी थिइन् राप्रपाको राजनीतिमा एक दशकभन्दा अघिदेखि सक्रिय उनी यसअघि महिला सङ्घ लगायतमा आबद्ध थिइन् उनले महिला हिंसा विरुद्ध आन्दोलनको नेतृत्व गर्दै तारामण्डल महिला सशक्तिकरण अभियान सञ्चालन गर्दै आएकी छिन् सोही अभियान मार्फत विभिन्न चेतनामूलक काम गर्दै आएकी उनले राजनीतिसँगै समाजसेवीको परिचय पनि बनाएकी छिन् राष्ट्रिय गैर सरकारी संस्था समन्वय विभागको अध्यक्ष रहेकी उनी संसदीय राजनीतिमा नयाँ पुस्ताको आगमन स्वाभाविक हुनुपर्ने मत राख्छिन् क्षमताका आधारमा जिम्मेवारी दिने संस्कारको विकास गर्न जरुरी रहेको धारणा राख्ने उनी जनताको मतले प्रतिनिधि सभाको यात्रा र कामले मन जित्ने लक्ष्यका साथ अघि बढेकी छन् उनको यो लक्ष्य राजनीतिक हिसाब किताबका आधारमा पनि पुरा हुन सक्ने काट्न सकिन्छ काठमाडौँ दुईमा दस हजारको हाराहारीको मतान्तरले जित निकाल्न सकिने पछिल्ला निर्वाचन परिणामले देखाएको छ दुई हजार चौहत्तरको अनुसार तत्कालीन एमाले र माओवादी गठबन्धनका उम्मेद्वार माधव कुमार नेपालले सत्ताइस हजार तिन सय छैसठी मत ल्याएर जित निकालेका थिए प्रतिस्पर्धी काङ्ग्रेसका दीपक कोइकेलले चौध हजार नौ सय तीन मत ल्याएका थिए विवेकशील साझाका उम्मेद्वार डाक्टर सूर्यराज आचार्यले सात मत ल्याएका थिए देवीका लागि राप्रपाको बाह्र हजार मत सुरक्षा अगिलो पटक वैकल्पिक शक्तिले ल्याएको मत र नेपाली काङ्ग्रेसको पनि समर्थन मत आउँदा जित निकाल्न कठिन नपर्ने देखिन्छ स्थानीय तहको निर्वाचनमा शङ्करापुर नगरपालिकामा प्रमुख पद उनकै पार्टी राप्रपाका उम्मेद्वारले जित निकालेका कारण सम्भावना बलियो रहेको बताइन्छ राजनीतिमा पुस्तान्तरण र परिवर्तनको आवाज बलियो हुन थालेपछि कुन्तीदेवीलाई उक्त समर्थन मिल्ने राप्रपाजनको विश्वास छ सनातन हिन्दू धर्मको बढ्दो प्रभाव राज संस्थाका समर्थन गर्नेहरू पछिल्ला दिनमा बढेका छन् लोकतन्त्रका नाममा सत्ता राजनीतिमा देखिएको कु कुरूप परिदृश्यले सत्ता गठबन्धन र एमाले उम्मेद्वारप्रतिको वृतिष्णाको मत कुन्तीदेवी पोखरेलले पोल्टामा पार्न सके उनको जितलाई रोक्न नसकिने कतिपय राजनीतिक विश्लेषक बताउँछन् आधुनिक पुस्ताले बुढा नेता हराउनका लागि नो नट अगेन अभियान नै सञ्चालन गरेका छन् काठमाडौँ दुईले पनि नयाँ अनुहार खोजेका कारण धर्ती र फुयालप्रति अविश्वास मात्र होइन वृतृष्णा पनि बढेको ठम्मै छ काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार तथा युवा बालिन्द्र शाह बालिनको जितसँगै मतदाताको विवेकमा केही परिवर्तन आएको सन्देश सतहसम्म गइसकेको छ सभाको निर्वाचनमा पनि नयाँ अनुहारको खाँचो औल्याउँदा गठबन्धन र एमाले उम्मेद्वारको विकल्पमा कुन्ती देवी नै पेचिलो उम्मेद्वार मात्र नभएर सम्भावनायुक्त युवा नेत्री साबित हुने प्रक्षेपण गरिएको छ थपिएका नयाँ मतदाता राप्रपाको साङ्गठिक मत सुरक्षण मूलधारका पार्टीको अलोकप्रियता र नयाँ अनुहारलाई जिताउनु पर्छ भन्ने मतदाताको हुटुटी देवीका लागि चुनावी वरदान प्रमाणित हुने अड्कलबाजी हुन थालेको छ